सरकारी बैंकहरूमा जागिर खानको लागि तपाईँको शैक्षिक योग्यता कति चाहिन्छ? तपाईँको एजुकेसनल क्वालिफिकेसन कति आवश्यक पर्दछ? नेपालका 4वटा सरकारी बैंकहरू नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड र नेपाल बैंक लिमिटेड गरेर 4वटा रहेका छन्। यी बैंकहरूले वर्षैपिछे ठुलो सङ्ख्यामा कर्मचारी आवश्यकता सम्बन्धी जब भ्याकेन्सी सूचना निकाल्ने गर्दछन् र यो सूचना निकालेपछि ठुलो सङ्ख्यामा दरखास्त आह्वान हुन्छ। धेरैजनाले फर्म भर्नुहुन्छ र तपाईँहरूले अहिलेदेखि नै आफ्नो पढाइको योग्यता अनुसार, एजुकेसनल क्वालिफिकेसन अनुसार तयारी गर्दै गर्नुभयो भने तपाईँको परीक्षा राम्रो हुन्छ र तपाईँले अहिलेदेखि तयारी गर्नुभयो भने पछि तपाईँहरूलाई नाम निकाल्न सजिलो हुन्छ। त्यो हिसाबले मैले आज सम्पूर्ण यो 4वटा सरकारी बैंकको शैक्षिक योग्यता कति चाहिन्छ भनेर विस्तृत जानकारी लिएर आएको छु। जो सरकारी बैंकको तयारी गर्ने क्रममा हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ उहाँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामी हेरौँ नेपाल राष्ट्र बैंकको। नेपाल राष्ट्र बैंकमा जागिर खानको लागि तपाईँको शैक्षिक योग्यता कति आवश्यक पर्दछ, कुन पदको लागि कति पढ्नु पर्दछ भन्ने विषयमा हामी हेरौँ। नेपाल राष्ट्र बैंकले खुल्ने अथवा खुलाउने पदहरू भनेको सहायक छ, अर्को सहायक निर्देशक, अधिकृत तहका सहायक निर्देशकहरू छन् र यो सहायक भनिएको छ, यो सहायक द्वितीय श्रेणी हो। सहायक पद सहायक द्वितीय श्रेणी हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 13 2076 मा। यो सहायक पद सहायक द्वितीय श्रेणीको लागि आवश्यक शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्नेछ भन्नाले तपाईँहरूले जुनसुकै सब्जेक्ट पढ्नुहोस् त्यो मतलब भएन, तर तपाईँहरूले 10+2 अथवा +2 पास गरेको हुनुपर्दछ। तपाईँहरूले +2 मा म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, साइन्स जे विषय लिए तापनि +2 पास गरेको, जुनसुकै विषयमा +2 पास गरेकोले यो सहायक पद सहायक द्वितीय श्रेणी यो नेपाल राष्ट्र बैंकमा जागिर खान सक्नुहुनेछ यो पदको लागि। त्यसैगरी अर्को खुलाउने पद भनेको यो ख नम्बरमा छ सहायक निर्देशक। यो लेखा परीक्षण हो। यो सहायक निर्देशक अधिकृत तृतीय श्रेणी हो। अधिकृत तृतीय श्रेणी लेखा अथवा लेखा परीक्षणको लागि CA, ACCA, CPA परीक्षा उत्तीर्ण गरी नेपालको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर सरहको समकक्षता प्राप्त गरेको हुनुपर्दछ अथवा हुनुपर्नेछ भनिएको छ। र अर्को खुलाउने पद रहेको छ सहायक निर्देशक पद, अधिकृत तृतीय श्रेणी हो। सहायक निर्देशकको लागि त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा वाणिज्य शास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ भनेर यहाँ दिएको छ। यो नेपाल राष्ट्र बैंकको भयो। नेपाल राष्ट्र बैंकले खुलाउने पदहरू यी 3टा रहेका छन्। सहायक निर्देशक, यो सहायक निर्देशकमा लेखा, र अर्को सहायक निर्देशक छ सहायक निर्देशक प्रशासनतर्फको हो। यसरी वर्षैपिछे ठुलो सङ्ख्यामा यो नेपाल राष्ट्र बैंकले पनि जागिर खुलाउने गर्दछ। यो मैले यहाँ लिएको सूचना यो 2076 सालको हो। 2076 सालमा मङ्सिर 5 गते यो विज्ञापन खुलेको थियो र त्यसैगरी अब यो 77, 78 लगायतका वर्षहरूमा पनि नेपाल राष्ट्र बैंकले जागिर खुलाउनेछ। र त्यो हिसाबले तपाईँहरूले नेपाल राष्ट्र बैंकमा जागिर खान चाहनुहुन्छ भने अहिलेदेखि जसले यो +2 पास गर्नुभएको छ उहाँहरूले यो सहायक द्वितीय श्रेणीको लागि अहिलेदेखि तयारी गर्नुहोला र पछि विज्ञापन खुलेपछि तपाईँहरूले फर्म भरेर परीक्षा दिँदाखेरि तपाईँहरूलाई अहिलेदेखि तयारी गरिरहेको कारणले तपाईँहरूलाई सजिलो हुन्छ। र अब हामी अर्को बैंक हेरौँ। नेपाल राष्ट्र बैंक पछि अब हामी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको कुन पदमा जागिर खानको लागि आवश्यक शैक्षिक योग्यता कति हुन्छ भन्ने विषयमा हेरौँ। यो राष्ट्रिय वाणिज्य बैंकको 75 सालको विज्ञापन हो र जुन सालको विज्ञापन भए तापनि आवश्यक शैक्षिक योग्यता त्यही नै हुने गर्दछ। र हामी तह 4 सहायक पदको हेरौँ। यो सहायक पदको हेरौँ राष्ट्रिय वाणिज्य बैंकको लागि। राष्ट्रिय वाणिज्य बैंकको तह 4 सहायक पदको लागि आवश्यक योग्यता यो बुँदा नम्बर 3 मा लेखिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता उपरोक्त विज्ञापनका लागि भन्नाले सहायक पद तह 4 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 10+2 वा सो सरह योग्यता हासिल गरेको हुनुपर्नेछ भनिएको छ। ठ्याक्कै नेपाल राष्ट्र बैंकको सहायक पद सहायक द्वितीय श्रेणीको जस्तै यो राष्ट्रिय वाणिज्य बैंकको तह 4 सहायक पदको लागि पनि 10+2 मा जुनसुकै विषय लिएर 10+2 पास गरेको हुनुपर्दछ। चाहे तपाईँले साइन्स पढेको होस् अथवा एजुकेसन, ह्युम्यानिटिज,
म्यानेजमेन्ट जुनसुकै विषय पढ्नुहोस् तर तपाईँहरू 10+2 पास गरेको हुनुपर्दछ यो राष्ट्रिय वाणिज्य बैङ्कको तह 4 सहायक पदको लागि। तह 4 पछि अब हामी तह 5 देखि तह 9 सम्म हेरौँ यो राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको। हामी तह 5 देखि हेरौँ। यो 6 नम्बरमा छ वरिष्ठ सहायक कानुन पदका लागि भनिएको छ। वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। वरिष्ठ सहायक कानुन पद भन्नाले यो तह 5 को हो। तह 5 वरिष्ठ सहायक कानुन पदका लागि कानुन विषय लिएर ब्याचलर पास गरेको हुनुपर्दछ। अर्को 6 नम्बरमा छ वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि। वरिष्ठ सहायक सूचना प्रविधि भन्नाले यो तह 5 को हो। तह 5 वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी विषयमा स्नातक प्राप्त गरेको हुनुपर्दछ भनिएको छ। भन्नाले यो तह 5 को वरिष्ठ सहायक सूचना प्रविधिको लागि यहाँ दिएका यो विषयहरू कि तपाईँहरूले कम्प्युटर विषय पढेको हुनु पर्यो अथवा कम्प्युटर साइन्स अथवा कम्युनिकेसन अथवा इन्फर्मेसन टेक्नोलोजी आइटी पढेर ब्याचलर पास गरेको हुनुपर्दछ यो वरिष्ठ सहायक सूचना प्रविधिको लागि। अर्को रहेको छ धेरैजसो साथीहरूले भर्नुहुने यो 9 नम्बरको वरिष्ठ सहायक पद तथा वरिष्ठ सहायक नगद पदका लागि। यो वरिष्ठ सहायक प्रशासन हो। त्यसैगरी अर्को वरिष्ठ सहायक नगदको लागि यो तह 5 कै हो। यो यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ। भन्नाले यो तह 5 वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगदको लागि न्यूनतम ब्याचलर पास गरेको हुनु पर्यो। तर ब्याचलर पासमा पनि तपाईँहरूले व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकीतर्फ यति विषय पढेको हुनुपर्छ। यो व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन र मानविकी पढेको हुनु पर्यो र यसमा पनि मूल विषय अर्थशास्त्र इकोनोमिक्स मूल विषय हुनु पर्यो। तपाईँहरूले वरिष्ठ सहायक अथवा वरिष्ठ सहायक नगद पदको लागि इकोनोमिक्स मूल विषय लिएको हुनु पर्यो। यो व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकीमा। अर्को छ घ नम्बरमा सहायक प्रबन्धक पदका लागि। यो सहायक प्रबन्धक भन्नाले तह 6 को हो। 6औं तह हो यो। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको भनिएको छ। भन्नाले यो तह 6 सहायक प्रबन्धक पदका लागि मास्टर डिग्री पास गरेको हुनु पर्यो। मास्टर डिग्रीमा पनि तपाईँहरूको विषय व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायतर्फ मूल विषय अर्थशास्त्र अथवा इकोनोमिक्स मूल विषय हुनु पर्यो। अर्को छ ग नम्बरमा उपप्रबन्धक पदका लागि। उपप्रबन्धक भन्नाले यो तह 7 को पद हो। तह 7 यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको भनिएको छ यो उपप्रबन्धक तह 7 को लागि। अर्को हेरौँ हामी। अर्को छ प्रबन्धक पदका लागि। प्रबन्धक भन्नाले यो तह 8 को हो। तह 8 प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको भनिएको छ। र अर्को पद रहेको छ अन्तिम पद वरिष्ठ प्रबन्धक। वरिष्ठ प्रबन्धक भन्नाले तह 9 को हो। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनिएको छ। यो राष्ट्रिय वाणिज्य बैङ्कको लागि हो। यो मैले तपाईँहरूलाई राष्ट्रिय वाणिज्य बैङ्कको तह 4 देखि तह 9 सम्मको यो जानकारी गराएँ। अब हामी अर्को बैङ्कतर्फ लागौँ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको तह 4 सहायक पदको लागि चाहिने सम्पूर्ण पाठ्यक्रमहरू सम्बन्धी विस्तृत जानकारीमूलक भिडियो मैले यस युट्युब च्यानलमा अगाडि नै अपलोड गरिसकेको छु र त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। तपाईँहरूले राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको तह 4 सहायक पदको
सिलेबस पनि त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब हामी नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडमा कुन पदको जागिर खानको लागि शैक्षिक योग्यता कति आवश्यक पर्दछ भन्ने विषयमा हेरौँ। नेपाल बैङ्क लिमिटेडले पनि वर्षै पछि ठुलो सङ्ख्यामा विभिन्न पदको लागि कर्मचारी आवश्यकता सम्बन्धी जब भ्याकेन्सी नोटिस निकाल्ने गर्दछ। नेपाल बैङ्क लिमिटेडमा विभिन्न तहका विभिन्न पदहरूको लागि भ्याकेन्सी खुलाउने गर्दछ। हामी हेरौँ तह 3 कनिष्ठ सहायक पदको लागि। यो कनिष्ठ सहायक तह 3 लाई गोल्ड टेस्टर पनि भनिन्छ। यो गोल्ड टेस्टरको लागि आवश्यक शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र अथवा +2 उत्तीर्ण गरेको हुनुपर्दछ। व्यवस्थापन भनेर यहाँ तोकिएको छ म्यानेजमेन्ट। तपाईहरुले म्यानेजमेन्ट विषयमा +2 पास गरेको हुनुपर्दछ यो कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3 को लागि। त्यसैगरी अब हामी तह 4 हेरौँ। तह 4 को लागि आवश्यक योग्यता कति हो? यो तह 4 लाई सहायक पद भनिन्छ। तह 4 को आवश्यक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण भन्नाले तपाईहरुले कि म्यानेजमेन्ट पढेको हुनु पर्यो कि ह्युम्यानिटिज मानविकी पढेको हुनुहुन्छ भने ह्युम्यानिटिजमा अर्थशास्त्र विषय लिएको हुनु पर्यो र यो विषय लिएर तपाईहरुले ब्याचलर पास गरेको हुनुपर्दछ। यो सहायक पदको लागि यो तह 4 सहायक पदको लागि स्नातक उत्तीर्ण गरेको ब्याचलर पास हुनुपर्दछ। अर्को पद रहेको छ तह 4 सहायक पद आईटी। यो इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी आईटी सहायक पद आईटी को लागि तह 4 को लागि योग्यता मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको भनिएको छ। यो सहायक पद आईटी तह 4 को लागि तपाईहरुले +2 पास गरेको हुनु पर्यो। कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिनाको तालिम हुनु पर्यो र +2 पास जुनसुकै विषय लिएर पढेको हुनु पर्यो। यही विषय भनेर तोकिएको छैन, तर कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिनाको तालिम हुनु पर्यो। 6 महिना कम्प्युटर ट्रेनिङको सर्टिफिकेट पनि चाहियो र कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हुनु पर्यो। तपाईहरुले कम्प्युटर चलाएको अनुभव 1 वर्ष अनुभव चाहियो। र अर्को छ तह 6 सहायक प्रबन्धक सीए। तह 6 सहायक प्रबन्धक सीए को लागि मान्यता प्राप्त संस्थाबाट सीए एसीसीए उत्तीर्ण गरेको हुनुपर्दछ। र अर्को छ सहायक प्रबन्धक तह 6 सहायक प्रबन्धक पद तह 6 को लागि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्दछ। यो नेपाल बैङ्क लिमिटेडको लागि। अब हामी कृषि विकास बैङ्क लिमिटेडको कुन पदको जागिर खानको लागि आवश्यक योग्यता कति चाहिन्छ हेरौँ। कृषि विकास बैङ्क लिमिटेडको तह 9 देखि तह 5 सम्मका विभिन्न पदहरूको लागि चाहिने आवश्यक शैक्षिक योग्यता हामी हेरौँ। हामी तह 9 देखि सुरु गरौँ। तह 9 को छ वरिष्ठ शाखा प्रमुख। तह 9 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र कानुन व्यवस्थापन सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्षको कार्यानुभव भएको हुनुपर्दछ। खमा छ वरिष्ठ लेखा अधिकृत सीए एससीसीए तह 7 पदको लागि मान्यता प्राप्त संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी सीए वा एससीसीए को उपाधि वा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको। गमा छ वरिष्ठ इन्जिनियर आईटी तह 7 पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित आईटी कम्प्युटर नेटवर्क हार्डवेयर सफ्टवेयर इन्जिनियरिङ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको अथवा तह उत्तीर्ण भएको। घमा छ व्यवसाय सहायक तह 5 पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको। ङमा छ एमआइएस व्यवस्थापन सूचना प्रणाली सहायक पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा कम्प्युटर मूल विषय लिई स्नातक तह उत्तीर्ण गरेको।
म्यानेजमेन्ट सब्जेक्टमा तपाईँहरूको मेजर सब्जेक्ट कम्प्युटर हुनु पऱ्यो। म्यानेजमेन्ट मात्रै पढेर नि भएन, तपाईँहरूको सब्जेक्ट कम्प्युटर सब्जेक्ट हुनै पऱ्यो यो MIS त 5 को लागि। अर्को छ ओभरसियर सिभिल त 5 पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा CTBT-द्वारा मान्यता प्राप्त संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा 3 वर्ष डिप्लोमा कोर्स उत्तीर्ण भएको यो ओभरसियर सिभिल त 5 को लागि हो। अर्को छ लेखापाल त 4, धेरैजसो साथीहरूले यसमै भर्नुहुन्छ। लेखापाल त 4 पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको भन्नाले तपाईँहरूले यहाँ भनेअनुसार व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र, यदि तपाईँहरूले म्यानेजमेन्ट पढ्नु भएको छ अथवा ह्युम्यानिटिज पढ्नु भएको छ भने पनि इकोनोमिक्स तपाईँहरूको मेजर सब्जेक्ट चाहियो। इकोनोमिक्स पढ्नु परेको हुनुपर्दछ र त्यो इकोनोमिक्स मेजर सब्जेक्ट लिएर +2 पास गरेको हुनुपर्दछ, 10+2 पास गरेको हुनुपर्दछ। र त्यसै गरी यतिले मात्रै पनि पुगेन, तपाईँहरूसँग कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम, कम्प्युटर 3 महिना सिकेको तालिमको सर्टिफिकेट पनि चाहिने हुन्छ यो लेखापाल त 4 को लागि। अर्को छ यो तल मसिनो अक्षरमा लेखिएको छ, निकै नै महत्त्वपूर्ण कुराहरू यहाँ दिएको छ। पुनश्च भनेर पुनश्चमा लेखिएको छ उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता GPA पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D ग्रेड प्राप्त गरेको हुनुपर्दछ। विदेशबाट प्राप्त गरेको उपाधि त्रिभुवन विश्वविद्यालयले समान स्तर उपाधि निर्धारण गरे अनुसार हुनेछ भन्नाले तपाईँहरूको +2 पास गर्दा अथवा ब्याचलर मास्टर डिग्री जे गर्दा पनि GPA प्रणाली अनुसार छ भने न्यूनतम सबै विषयमा न्यूनतम D ग्रेड ल्याएको हुनुपर्दछ भनिएको छ यो पुनश्चमा। यी चारैवटा बैङ्कहरूको शैक्षिक योग्यता बाहेक अब तपाईँको उमेर कति चाहिन्छ त भन्ने विषयमा मैले जानकारी गराउन गइरहेको छु। उमेर सहायक स्तरको लागि न्यूनतम 18 वर्ष पुरा भएको हुनुपर्दछ। तपाईँहरूको उमेर 18 वर्ष पुरा भएकोले सहायक स्तरमा फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी अधिकृत स्तरको लागि न्यूनतम 21 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। र तपाईँहरूलाई मैले आज शैक्षिक योग्यता सम्बन्धी जानकारी गराएँ। नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क लिमिटेड, त्यसै गरी नेपाल बैङ्क लिमिटेड मध्ये तपाईँहरू अब कुन बैङ्कको तयारी गर्न गइरहनु भएको छ अथवा पहिलेदेखि कुनै बैङ्कको तयारी गरिरहनु भएको छ कि कृपया कमेन्ट गरिदिनु होला। र अन्य सम्पूर्ण लोकसेवा, शिक्षक सेवा, त्यसै गरी बैङ्किङ सेवाहरू, सेना, प्रहरी, संस्थान तयारीको लागि यस हाम्रो GKIQ लोकसेवा प्लस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला र केही सल्लाह प्रतिक्रिया भए कृपया कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।